आजको क्लास हजुर सुरु गरिहालौँ। आजको क्लास चाहिँ नि हामी सबभन्दा पहिलाको अभ्यासबाट नै सुरु गरौँ ताकि हजुर सबैजनाले यो क्लासको सबै सिरियल्ली जान सकोस्, ताकि एउटा पनि अभ्यासहरू चाहिँ नछुटोस् भन्ने ठानेकोले यो सिरियल्ली क्लास गर्दै जान्छौँ हामी। अभ्यास पनि अब तपाईँहरूलाई विशेष गरी विशेष गरी त्यो 9 कक्षाका विद्यार्थीहरूले चाहिँ नि अभ्यास अनिवार्य रूपमा गर्नुपर्छ। आफैले गर्दाखेरि यो अभ्यासहरू चाहिँ नि राम्ररी बुझ्न सकिन्छ। नत्र भए अब मैले त गरेर तपाईँहरूलाई दिइहाल्छु ताकि तपाईँहरूको एक्जामको लागि, जाँचको लागि केही सजिलो होस् भन्ने विचारले मैले त गरेर दिइहाल्छु। तर पनि तपाईँहरू आफैले गर्दाखेरि त्यसको ज्ञान वृद्धि हुन्छ। त्यसैले आफैले गर्न सकेसम्म आफैले गर्न खोज्नु है। अब अभ्यास नम्बर 11 को पालीबाट नेपालीमा अनुवादमा चाहिँ नि अयं मानवो मयि मनं पसादे त्वा कालं कत्वा तावतिंस देवलोके तिंस योजनिके कनको विमाने निबत्तिसति। यसमा हामीले जहिले पनि यो अनुवाद गर्दाखेरि कर्तृ को हो, के हो, त्यसपछि कर्म के हो, त्यसपछि आख्यात अथवा क्रिया के हो, कुन कालमा रहेको छ त्यो राम्ररी हेर्नुपर्छ है। अनि अब यहाँ अयं मानवो, यो मानिसले, यो मानवले, मानवो भन्यो भने कुन विभक्ति भयो? अकारान्तको प्रथमा विभक्ति एकवचन है। अयं मानवो, यो मानिसले, मै भनेको सप्तमी अर्थमा म प्रति, मनङ मन, पसादेत्वा प्रसन्न पारी, पसादेत्वा भनेको पूर्व क्रिया हो। पूर्व क्रिया भनेको जुन अन्तको क्रिया हो, त्यो क्रिया भन्दा अगाडि गर्ने जुन क्रिया छ त्यसलाई पूर्व क्रिया भनिन्छ। त्यसो भए यो पसादेत्वा भनेको पूर्व क्रिया, कालङ्कत्वा भनेको मरेपछि त्यो पनि पूर्व क्रिया, ताव तिंस देवलोके तिंस योजनिके कनको विमाने भनेको यो सबै सप्तमी विभक्तिमा आएको छ है। यो सबै सप्तमी विभक्तिमा आएको हुनाले तावतिंस देवलोकमा 30 योजनको सुनको विमानमा, अब यो 300 योजनिके भनेर लेखेको छ तर पनि हामीले 30 योजनमा भनेर चाहिँ लेखिन्न, किनकि नेपालीमा उल्टाउँदाखेरि त्यो नमिल्ने हुने कारणको 300 योजनिके भन्दाखेरि एउटा विशेषण अर्थ हो, जुन कि विशेषण अर्थ हामीले नेपालीमा त्यही विभक्तिमा राख्नुपर्ने भन्ने छैन। तर पालीमा चाहिँ नि जुन विशेषण हो त्यो विशेषण पनि त्यही विभक्तिमा राख्नुपर्ने हुन्छ। तावतिंस देवलोके तिंस योजनिके कनको विमाने, तावतिंस देवलोकमा तिंस योजनिके 30 योजनको कनक विमाने सुनको विमानमा निबत्तिसति जन्मिने छ। यो भविष्य अथवा अनागत कालमा परिने भएकोले जन्मिने छ भनेर चाहिँ भविष्य अर्थमा राख्नुपर्छ। अनि यसरी हामीले अनुवाद गर्दाखेरि जहिले पनि जुन वचन छ त्यो वचन, जुन पद छ, जुन वचन छ त्यो वचन अथवा पद चाहिँ नि कुन चाहिँ विभक्तिमा छ, कुन चाहिँ कालमा छ, यो कर्तृ हो कि के कर्म हो कि कुन चाहिँ आख्यातमा रहन्छ भन्ने यो सबै हेरेर अनुवाद गर्नुपर्छ, नत्र नमिल्ने हुन्छ। मलाई चाहिँ 2 जनाको अभ्यासहरू प्राप्त भएको थियो। त्यस अनुसार मैले अलिकति मिलाएर पनि पठाएको थिएँ। जति गरेको छ त्यतिको मैले मिलाएर पठाएको थिएँ। अनि यसमा चाहिँ नि तद्धित पद भनेको है मानवो, तद्धित पद चाहिँ मैले यसरी ब्र्याकेटमा छुट्याइरहेको छु है। सुकरिका साकुनिका जालिका च संघिकं बलक्कारेण घयत्वा आदन्ता च इको आपायिका भविष्यन्ति। यसमा सुकरिका हामीले गएको हप्ताको जुन
पाठ पढ्यौं, लेसन पढ्यौं, त्यसमा चाहिँ नि उदाहरणमा यो सुकरिकाको अर्थ छ सुँगुर, अनि यो मैले एउटा विस्तार नगरिकन यसमा चाहिँ नि अनुवादमा सुकरिका, साकुनिका, जालिका भन्ने तिनटैमा सुँगुर, पंक्षी र जालबाट प्राणीहरू मार्ने व्यापारीहरू, त्यसैगरी सङ्घिकङ सङ्घको हकको अथवा सङ्घको मात्र भए पनि पुग्छ, बलात्कारेन जबरजस्तीले, गहेत्वा ली, यो पनि गहेत्वा भनेको पनि पूर्व क्रिया भयो, खादन्ता खानेहरू है, यो प्रथमा विभक्ति बहुवचनमा आउने हो, खानेहरू, च भनेको र भन्ने अर्थमा पर्छ है, इतो यहाँबाट, इतो भनेको यहाँबाट, आपायिका नारकीयहरू भनेको नरकमा अपायमा भविष्यन्ति जान्छन् अथवा हुन्छन्, आपायिकाहरू हुन्छन्, अपायमा जन्मिनेहरू हुन्छन् भनेर भनिएको हो है। सुँगुर, पंक्षी र जालबाट प्राणीहरू मार्ने व्यापारीहरू, सङ्घको हकको जबरजस्तीले लिई खानेहरू, यहाँबाट नारयिकहरू हुन्छन् भनेर चाहिँ यसको अनुवाद छ। एकोनत्रिंश वर्षो बोधिसत्व अत्तनो एकमेव पुत्तं सब्ब सम्पत्तिं कथाय गन्त्वा कासाव निवत्थो मत्तिका पत्तमादाय अन्ये हि दिनाहारेण जीविकं कप्पेसि। 29 वर्षो 29 वर्षको बोधिसत्वले, अब यहाँसम्म जुन कि बोधिसत्व भनेको यहाँनिर कर्तृ भयो भने त्यसको अगाडिको 29 वर्ष भनेको त्यो कर्तृलाई दिएको एउटा विशेषण हो। त्यही कारणले गर्दा जुन बोधिसत्वमा जुन विभक्ति प्रयोग भइरहेको छ त्यही विभक्ति 29 वर्षमा पनि त्यही विभक्ति प्रयोग भएको छ। 29 वर्षको बोधिसत्वले अत्तनो एकमेव पुत्तं, अत्तनो आफ्नो, एकं एव पुत्तंको दुईटा सन्धि भएर एकमेव पुत्तं भएको हो। एकं एव भनेको अर्थ मात्र हो। एकं एव एक मात्र, पुत्तं छोरा, च यो च भन्नेको अर्थ हामीले यहाँनिर राख्छौं र सब्ब सम्पत्ति सबै सम्पत्ति, पहाय छाडेर, गन्त्वा गई, कासाव निवत्थो पहेँलो वस्त्र है, पहेँलो वस्त्र कमा, मत्तिका पत्तमादाय माटोको पात्र बोकी, पत्तिका मत्तं आदाय, पत्तिका मत्तं यो दुईटाको सन्धि भएर पत्तिका मत्तं बनेको हो। पत्तिका भनेको माटोको, पत्तङ भनेको पात्र हो, आदाय भनेको बोकेर हो, बोकी, अन्येही अरूले दिने, अरूले अन्येही दिनाहारेन अरूले दिने आहारद्वारा जीविकां कप्पेसी जीविका गर्नुभयो। यो हामीले गर्नुभयो नत्र यहाँ कप्पेसी गर्यो भनेर अतीतमा पनि राख्न मिल्छौं, तर गर्नुभयो अथवा किनकि गर्नुभयो भने हामी गौरवार्थ दिन्छौं, किनकि बोधिसत्व भएको कारणले गर्दा हामी त्यसरी गौरवार्थ दिनेको कारणले गर्नुभयो भनेर लेखेको छौं। यो अनुवादहरुमा पनि तपाईहरुलाई केही समस्याहरु छन् भने, प्रश्नहरु छन् भने सोधिने हुन्छ। यसको चाहिँ नि अनि यसमा चाहिँ नि तद्धित पद भनेको मत्तिका भन्ने तद्धित पद हो। भाण्डागारीको रण्यं धनं लभित्वा महन्तं पासादं कारेत्वा द्वारे दोवारिकं ठपेत्वा उपरि पासाद गतो कायिकं मानसिकं सुखं विन्दति। भण्डागारीको है, भण्डागारीको को अर्थ भण्डागारिकले है ले रण्यं धनं राजाबाट धन लभित्वा लि महन्तं पासादं महान प्रासाद अथवा भवन भवन कारेत्वा बनाई द्वारे ढोकामा दोवारिकं ठपेत्वा द्वारपालकलाई राखी है
उपरि पासाद गतो यो उपरि भनेको माथि, पासाद भनेको महल अथवा प्रासाद, गतो भनेको गई। अब यसलाई चाहिँ हामीले नेपालीमा उल्टाउँदाखेरि उपरि नै अगाडि राख्नु पर्ने भन्ने छैन। महल माथि गई अथवा माथिको महलमा, माथिको तल्लोमा गएर कायिकं मानसिकं सुखं विन्दति, कायिक मानसिक सुख भोग्छ। अब यो धेरै जसो नेपाली जस्तै छ, कायिक मानसिकं भन्दाखेरि सुखं भन्दाखेरि सबै नेपाली जस्तै भयो। त्यसैले कायिक मानसिक सुख भोग्छ, विन्दति भोग्छ, यो वर्तमान कालको आख्यात भयो। यसमा भाण्डागारिको, दोवारिकं, कायिकं, मानसिकं भन्ने यी चारवटा शब्दहरू चाहिँ नि, पदहरू चाहिँ नि तद्धित पद हो। महाकच्चायन थेरे कुरर घर नगरं उपनिषाय विहरन्ते, सोनो नाम सेठ्ठिपुत्तो तस्य सन्तिके पब्बजित्वा, सोनो कुट्टिकन्नोति पकटो अहोसी। यसको अर्थ महाकत्यायन स्थिवीर कहाँ कुरर घर भनेको अब त्यो कुनै नगरको नाम हो। कुररको अर्थ चिल अथवा त्यस्तै ठुलो पन्छी हो। यो त्यसैले यसको चाहिँ नि मैले यतिकै ब्र्याकेटमा मात्र अर्थ दिएको हुँ। कुरर घर नगरलाई आश्रय गरेर, उपनिषाय आश्रय गरेर, विहरन्ते बास गरिरहँदा है। विहरन्ते भन्दाखेरि यो पूर्व क्रिया पनि होइन, क्रियापद पनि होइन, बास गरिरहेको, त्यो कन्टिन्युअस भन्छ नि हामीले इङ्ग्लिसमा, भइरहेको बेलामा। त्यसैले बास गरिरहँदा है, सोनो नाम, सोन नामको सेठ्ठिपुत्तो, सेठ पुत्र, सेठ्ठिपुत्तोको अर्थ सेठ पुत्र, तस्स सन्तिके उहाँको नजिक, उहाँ नजिक गइरहेनुहुन्छ नजिक, पब्बजित्वा प्रवज्या भएर, पब्बजित्वा भनेको अर्थ प्रवज्या भएर, सोनो कुटिकन्नोति, सोन कुटिकन्न भनी, इति यो यहाँनिर इति हो, त्यसलाई चाहिँ सन्धि भएर ति मात्र दिइरहेको छ। त्यो भनेको इतिको अर्थ भनी पकटो अहोसी प्रसिद्ध भयो है। महाकत्यायन स्थिर कहाँ कुरर घर नगरलाई आश्रय गरेर बास गरिरहँदा, सोन नामको सेठ पुत्र उहाँको नजिक प्रवज्या भएर सोन कुटिकन्न भनी प्रसिद्ध भयो। यसको यहाँनिर तद्धित पद सेठ्ठिपुत्त हो। त्यसपछि 6 नम्बरको अथखो आयसमा आनन्दो कोसे नारकानं मल्लानं आरोचेसी, अज्जखो वासेठा रत्या पश्चिमे यामे तथागतस्य परिनिब्बानं भविष्यति इति। यसको अर्थ अथ खो, यो खो भनेको चाहिँ एउटा निपात पद हो, जुन कि अर्थ आउँछ एकान्त रूपमा भन्ने अर्थ पनि आउँछ। कुनै कुनै अवस्थामा यो खो भन्ने जुन पद छ त्यो पद चाहिँ नि वाक्य पूर्णार्थमा आउँछ। वाक्य चाहिँ नि कुनै वाक्यलाई चाहिँ नि परिपूर्ण गर्नको लागि भनेर चाहिँ आउँछ। कहिलेकाहीँ त्यस्तो खो भन्ने, खो, वत, च भन्ने यस्ता निपातहरूको अर्थ लेखिराख्नु जरुरी हुँदैन। त्यसैले अथखो आयसमा आनन्दो, त्यसपछि अथखो, त्यसपछि आयसमा आनन्दो, आयुष्मान आनन्दले, कोशी नारकानं मल्लानं, कुशीनगरमा जन्मेका मल्ल राजवंशहरूलाई है, मल्लानं भन्यो भने यसको विभक्तिमा राख्नुपर्छ, राजवंशहरूलाई है, आरोचेसी खबर दियो। के खबर दियो त? वासेठहरू, अज्जखो भन्ने चाहिँ पछि अर्थ आउँछ। पहिला वासेठो भनेर
वासेट्ठहरूलाई चाहिँ नि एड्रेस गर्छ। वासेट्ठहरू त्यसपछि अझ खो आज रत्तिया पश्चिमे यामे रात्रिको पश्चिम याममा तथागतस्य परिनिब्बानं भविष्यति तथागतको परिनिर्वाण हुनेछ इति यहाँनिर ति भनेर भएको कारणले गर्दा भनेर यहाँ लास्टमा लेखिरहेछ। एउटा कुरा भन्थे हजुर कुशीनगरमा जन्मिएका भन्नुहोस् त मैले चाहिँ कुशीनगरवासी मल्लहरूलाई भने हुन्छ हुन्छ? त्यो पनि हुन्छ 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 हस् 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 मैले त्यसो लेखेकोले हुन्छ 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 कोशी नारकानङ र वासेट्ठा भन्नेहरू हामीले पढेका तद्धित पदहरू हुन् यसमा। त्यसपछि सुत्तन्तिका वेनयिका आरण्यिका च बहवो भिक्षु लङ्कायां भन्थे यहाँ एउटा वासेस्था भन्ने कुरा बुझिन। यहाँ वासेस्था भन्ने कुरा बुझिन। के नबुझेको यसमा? वासेस्था भनेको कसलाई? त्यसको अर्थ भनिदिनुस् न भन्थे। त्यसको अर्थ अलिकति लामो हुन्छ, यो अर्थ नै खोज्ने हो भनेदेखि वशिष्ठ ऋषि पहिला यसको एउटा कथा नै हुन्छ, ठुलो कथा नै छ, त्यस्तो लामो कथा नजाम। वासेट्ठ भन्ने ऋषिको परम्पराबाट आएको कारणले गर्दा वासिष्ठहरू भनेर भन्छन्। अब यो कुशीनगरमा मल्लहरू मात्रै होइन वासिष्ठहरू पनि भनेको हो मल्लहरूलाई नै अथवा कुशीनगरका कुनै जातिहरू हुन्छन् जो थिए कि वशिष्ठ ऋषिको परम्पराबाट आएकाहरू थिए, त्यसैले उनीहरूलाई वासेट्ठ भनेर भनिन्छ। त्यो कुरा त बुझे। त्यसभए मल्लहरू मात्रै होइन वासिष्ठबाट आएको परम्पराबाट आएकाहरूलाई पनि भयो होइन? हो। त्यसपछि सुत्तन्तिका वेनयिका आरण्यिका च बहवो भिक्षु लङ्कायां महादुर्भिक्ष भये वर्तमाने समुद्र पारं गन्त्वा अत्तनो जीवितं धम्मविनयं च रक्षिंसु। सुत्तन्तिका सूत्रधर, वेनयिका विनयधर, अनि च को अर्थ र भनेर राखेका छौँ हामीले। आरण्यिका जङ्गली आरण्यक, बहवो भिक्षु धेरै भिक्षुहरू, लङ्कायां लङ्कामा, महादुर्भिक्ष भए महादुर्भिक्ष भएको वर्तमानमा, समुद्र पारं गत्वा समुद्र पारी गएर, अत्तनो जीवितं आफ्नो जीवन, धम्म विनयं च धर्म र विनय, रक्षिंसु रक्षा गरिन् भनेर अनुवाद भएको छ। सुत्तन्तिका वेनयिका आरण्यिका तीनटा पदहरू तद्धित पदहरू हुन् है। इद्धिमन्तान मग्गो महामोग्गल्लान थेरो भगवतो परिनिब्बानतो पुरेतरमेव परिनिब्बायि है। रिद्धिवानहरू इद्धिमन्तान मग्गो, रिद्धिवानहरू मध्ये अग्र है। इद्धिमन्तानं अग्गो भन्ने यो दुईटा शब्दहरू मिलेर इद्धिमन्तान मग्गो सन्धि भएको हो। रिद्धिवानहरू मध्ये अग्रज महामोग्गल्लान थेरो, महामौद्गल्यायन स्थविर, भगवतो भगवान बुद्ध, परिनिब्बतो परिनिर्वाण हुन, पुरेतरमेव हुन अघि नै है। पुरेतरमेव हुन अघि नै परिनिब्बाई परिनिर्वाण हुनुभयो है। यो अतीत कालमा परिन्छ। महामोग्गल्लान थेरो भन्ने यसमा चाहिँ नि तद्धित पद हो। अथखो तेसं द्वादश नहुतानं मागधिकानं ब्राह्मण गहपतिकानं एतदहोसि उरुवेल कश्यपो महासमने ब्रह्मचर्यं चरतीति। यसको अर्थ त्यसपछि अथखो त्यसपछि
तेसां ती 12 नहुतानं 12,000 मागधिकानां ब्राह्मण गहपतिकानां मगधका ब्राह्मण गृहपतिहरूलाई एतदहोसी यस्तो भयो है। उरुवेल कश्यप महाश्रमणो उरुवेल काश्यपले महाश्रमणको ब्रह्मचार्यं चरतीति ब्रह्मचर्या पालना गर्छ भनी है। चरतीति भन्ने यो यसको कारणले गर्दा भनी भनेर भनेको है। 10 नम्बर अश्वसिखो राजा मगधो सेनियो बिम्बिसारो समनो खलु भो गौतमो शक्यपुत्तो शक्यकुला पब्बजितो राजगहं अनुपत्तोति। यसको अर्थ अश्वसी भन्नेको अर्थ हामीले मैले लास्टमा राखेको छु है। खो राजा मागधो सेनियो बिम्बिसारो यो सबैको अर्थ एकै तालमा भन्छु म। राजा मागधो सेनियो बिम्बिसारो सेना भएका मगधका राजा बिम्बिसारले है। सेना भएका मगधका राजा बिम्बिसारले अश्वसी सुने यसरी सुनेछ है। समनो खलु भो गौतमो शक्यपुत्तो शाक्यपुत्तो को अर्थ यहाँ शाक्यपुत्र। समनो खलु श्रमण गौतम निश्चय खलु को अर्थ निश्चय नै। शाक्यकुलबाट शाक्यकुलबाट गौतम श्रमण गौतम निश्चय नै शाक्यकुलबाट पब्बजितो प्रबज्या भई राजगहं राजगृहमा अनुपत्तोति पुग्न आए भनेर अथवा भनी। इति यहाँ इति भएको कारणले गर्दाखेरि यो भनी भनेर भन्ने अर्थ आउँछ है। अनि यसको तद्धित पद मागधो। त्यसपछि नेपालीबाट पालीमा अनुवाद गर्नेमा पाटली गाउँका उपासकहरूले त्यहाँ वहाँ आउने कुरा सुनेर वहाँ बस्नु हुँदा ठाउँमा गएर आफ्नो संस्थागारमा आउन निमन्त्रणा गरे। धेरै जस्तो हाम्रा विद्यार्थीहरूलाई यो पालीबाट नेपालीमा परिवर्तन गर्ने अलिकति गाह्रो हुन्छ है। त्यसैले यो राम्ररी हेर्नुस्। पाटली गाउँको उपासकहरूले त्यहाँ वहाँ आउने कुरा सुनेर तत्थ सो आगतोति यो सबैभन्दा पहिला मैले तत्थ सो आगतो त्यहाँ तत्थ भनेको त्यहाँ सो वहाँ भनेको सो आगतोति आउने कुरा आगतोति आउँछ भनेर अथवा आउने कुरा। तत्थ सो आगतोति पाटलीका उपासका सुनित्वा पाटली गाउँको उपासकहरूले है। पाटली गाउँको उपासकहरूले को अर्थ पाटलीका उपासका है। सुनेर को अर्थ सुनित्वा वहाँ बस्नुहुने ठाउँमा तत्थ सो विहरति वहाँ बस्ने ठाउँमा तत्थ सो विहरति गएर गन्त्वा यत्थ सो विहरति तत्थ गन्त्वा जहाँ बस्नुहुन्छ त्यहाँ गएर भनेको अर्थ हो यो। त्यहाँ गएर आफ्नो अत्तनो संस्थागारं आउन निमन्त्रणा गरे आमन्तेसी है। अब यसमा चाहिँ नि हामीले नेपालीमा जस्तो छ त्यसरी नै पालीमा उल्टाउँदाखेरि चाहिँ नि अलिकति नमिल्दो जस्तो हुने कारणले गर्दाखेरि यो मिलाउनको लागि चाहिँ हामीले पालीको वर्डहरू यताउता गर्नुपर्ने हुन्छ। त्यसैले तत्थसो आगतोति तत्थसो आगतोति भन्ने चाहिँ मैले पहिला राखेँ। त्यसै गरी यत्थ जहाँ भन्ने अर्थ यहाँ नेपालीमा छैन, तर पनि त्यो जुन वाक्य मिलाउनु पर्ने हो त्यो मिलाउनु पर्ने कारणले गर्दा यहाँ यत्थ भनेर मैले राखेको हो। नत्र तथ्यको अर्थ मात्र छ बस्नुहुने ठाउँमा
जहाँ बस्नुहुन्छ त्यहाँ भन्नेको अर्थ हो। यत्थसो विहरति तत्थ गन्त्वा अत्तनो सन्थागारं आमन्तेसी है। त्यसपछि त्यहाँ आएका तिनीहरूले हलमा सालामा बालुवा राख्न लगाई, आसन मिलाउन लगाई, ढोका नजिक पानीको भाडो राखी दियो बाल्यो। त्यहाँ आएका तिनीहरूले तत्थ आगता, तत्थ आगताको तत्थ आगता भन्ने दुईटा शब्दहरू मिलेर तथागता हो। त्यहाँ आएका तथागता तिनीहरूले ते हलमा मण्डपे बालुवा वालुकाङ राख्न लगाई ठपेत्वा भन्यो भने आफैले राखेको भयो हैन। अब बालुवा राख्न लगाई भनेको कसैलाई काम अडाएको कारणले गर्दाखेरि ठपापेत्वा, आसन मिलाउन लगाई, आसनङ पटिप्पादेत्वा, आसन मिलाउन लगाई, आसनङ पटिप्पादेत्वा, ढोका नजिक पानीको भाँडो राखी, घटकङ थपेत्वा द्वार सन्तिके। यो घटकङ भन्ने जुन मैले यो यसको अर्थ यो चाहिँ घटकङ भनेको चाहिँ नि भाँडोको अर्थ यहाँ घटकङ रहेको हो। यो अलिकति अगाडि सारेको हो मैले। घटकङ थपेत्वा द्वार सन्तिके, भाँडो राखेर ढोका नजिक। अब त्यो पालीको त्यसरी हामीले नेपालीमा उल्टाउँदाखेरि त्यस्तो हुन्छ, तर यो पालीको वाक्य मिलाउनको लागि घटकङ थपेत्वा द्वार सन्तिके भनेर राखेको हो मैले। दीपाङ भनेको दियो, दीपेति अथवा पज्जलति बाल्यो, दियो बाल्यो, दीपेति हैन, यहाँनिर अतीत हुनुपर्छ। पदिपिङ्सु हुन्छ है। पज्जलिङ्सु हुन्छ है। त्यसपछि शास्ताले चिवर पारूपन गरी पात्र लिई भिक्षुहरूसँग सन्थागारमा जानुभई खुट्टा धोएर भित्र गएर बीचमा खम्बा मुनि पूर्वाभिमुख भई बस्नुभयो। शास्ताले चिवर पारूपन गरी तथागतो पारूपित्वा है, पारूपन गरी पात्र लिई भिक्षुहरू पात्र लिई पत्त चिवर मादाय। यो चाहिँ अब हाम्रो पाली ग्रन्थहरूमा सूत्रहरूमा धेरै हेर्नु भने पत्त चिवर मादाय भन्दाखेरि पात्र चिवर सबै चाहिँ लिएर भन्ने अर्थमा हुन्छ। त्यसैले यहाँ चिवरङ नत्र यहाँ तथागतो चिवरङ पारूपित्वा पत्तङ आदाय भनेर हुने हो। तर पालीमा चाहिँ नि सूत्रार्थमा सूत्रको जुन वाक्य मिलाउने यस्तो हुन्छ, त्यसको अनुसार लिएर पत्त चिवर मादाय भनेर लेखेको हो मैले। लिई भिक्षुहरूसँग भिक्षुनाङ सद्धिङ सन्थागारे जानुभई गन्त्वा खुट्टा धोएर पादङ धोवेत्वा भित्र गएर अभ्यन्तरङ गन्त्वा बीचमा मध्ये खम्बा मुनि थम्भ अधो दुईटा मिलेर थम्ब धो भएको हो। पूर्वाभिमुख भई पुब्बाभिमुखतो है, पुब्बाभिमुखतो बस्नुभयो निसिदी। आनन्द तिमी अब कुशीनगरमा गएर त्यहाँ कुशीनगरवासी मल्लहरूलाई यसरी खबर दिनु, वासेटहरू आज राति पश्चिम याममा शास्ताको परिनिर्वाण हुन्छ भनेर। यो अब को अर्थ सबैभन्दा पहिले मैले लिएको हो। इदानिखो तिमी त्वङ आनन्द तिमी कुशीनगरङ गन्त्वा कुशीनगरमा गएर कुशीनगरङ गन्त्वा त्यहाँ तत्थ कुशीनगरवासी मल्लहरूलाई कोशी नारकानङ मल्लानङ
यसरी खबर दिनु एतङ आरो चित्त है, यसरी खबर दिनु एतङ आरो चित्त अज्जखो वासेट्ठा वासेट्ठहरू आज अज्जखो वासेट्ठा वासेट्ठहरू आज भनेको अर्थ अज्जखो वासेट्ठा राति पश्चिम याममा रतिया पश्चिमे यामे है, यहाँ पनि के हुन्छ राति पश्चिमको याममा भन्नेमा सबैमा चाहिँ नि पञ्चमी अर्थ राखेका छौँ। रतिया भनेको पनि पञ्चमी अर्थ हो, पश्चिमे भनेको पनि पञ्चमी अर्थ हो, यामे भनेको पनि पञ्चमी अर्थ विभक्ति हो। त्यसैलाई रतिया पश्चिमे यामे शास्ताको तथागतस्स परिनिर्वाण हुन्छ परिनिर्वाणं भविष्यति भनेर है। त्यस बखत धेरै भिक्षु परिवारहरू सँग पावा नगरबाट कुशीनगरमा आउनुभएका आयुष्मान महाकश्यप महास्थविर बाटो छोडेर एउटा रुखमुनि बस्नुभयो। त्यस बखत अथखो धेरै भिक्षु परिवारहरूसँग बहुनी अथवा महन्ता भनेर भनिनुहुन्छ भिक्षु परिवारेन सद्धिङ है, परिवारहरू भिक्षु परिवारहरूसँग भिक्षु परिवारेन सद्धिङ पावा नगरबाट पावाय कुशीनगरमा कुशीनगरङ, यसमा चाहिँ नि कुशीनगरमा भने पनि कुशीनगरङ भनेर द्वितीय विभक्ति अर्थमा राखेको छु, किनकि द्वितीय विभक्तिमा पनि कतै जाने हो भन्ने अर्थमा चाहिँ नि द्वितीय विभक्तिमा पनि राख्छ, नत्र यहाँनिर कुशीनगरे भनेर राखे पनि केही फरक पर्दैन। कुशीनगरङ उपसङ्कमन्तो आउनुभएका उपसङ्कमन्तो आयुष्मान महाकाश्यप स्थविर आयुष्मन्तो महाकश्यप थेरो बाटो छोडेर मग्गङ अपक्कम बाटो छोडेर है एउटा रुखमुनि एकस्मिङ रुख मूलस्मिङ नत्र एकस्मिङ रुख मूले भने नि हुन्छ है, एकस्मिङ रुख मूलस्मिङ बस्नुभयो निसिदी। 6 नम्बर महाप्रजापति गौतमीले केश काटेर पहेँलो वस्त्र लगाएर धेरै शाक्यवंशी स्त्रीहरू लिएर वैशालीमा तथागतसँग प्रवज्या माग्यो। महाप्रजापति गौतमी केश काटेर केशङ छिन्दित्वा पहेँलो वस्त्र लगाएर कासाव निवत्थित्वा है, लगाएर भन्ने अर्थ पनि आउँछ कासावङ निवत्थित्वा धेरै शाक्यवंशी स्त्रीहरू लिएर बहुनी शक्या इथियो गहेत्वा वैशालियङ तथागतसँग तथागता भन्दाखेरि तथागतसँग भन्ने अर्थ पनि आउँछ पब्बजङ याची प्रवज्या माग्यो पब्बजङ याची है। मगध राजा बिम्बिसारले पानीले भरेको सुनको कलश लिएर तथागतको हातमा पानी हालेर बेलुवन बगैँचा बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान गर्यो। मगध राजा मागधो बिम्बिसारले बिम्बिसारो पानीले भरेको पुरेन्तोदकङ सुनको कलश कनक भिङ्कारङ लिएर गहेत्वा तथागतको हातमा तथागतस्स हत्ते पानी हालेर उदकङ आसिन्चित्वा वेलुवन बगैँचा वेलुवनु उय्यानङ वेलवनङ उय्यानङ दुईटा मिलेर वेलुवनम उय्यानङ भनेर राखेको छु मैले। बुद्ध प्रमुखस्स भिक्षु सङ्घलाई भिक्षु सङ्घस्स दान गर्यो ददी है। आनन्द जुन शासनमा धर्ममा स्त्रीहरूलाई प्रवज्याको अनुमति दिइन्छ धेरै स्त्रीहरू भएको घरमा चोरले सजिलैसँग विनाश गर्न सक्ने जस्तै त्यस शासन पनि धेरै समयसम्म टिक्दैन। अब यो खासै एउटा गाथाको अर्थ हुन सक्छ, त्यो गाथा चाहिँ मैले पाएन भेटाएन, त्यसैले अब आफैले मैले नै यसरी उल्टाएछु। आनन्दको अर्थ आनन्द नै
जुन शासनमा स्त्रीहरूलाई प्रवेशको अनुमति दिइन्न यस्मिन शासने जुन शासनमा को अर्थ यहाँ लेछ यस्मिन शासने जुन शासनमा स्त्रीहरूलाई इत्थियानं प्रवज्याको अनुमति दिइन्नको ददाति दिइन्नको अर्थ पहिला राखेको छु ददाति पब्बजा अनुमतिङ है पब्बजा अनुमतिङ आनन्द यस्मिन शासने इत्थ्यानं ददाति पब्बजा अनुमतिङ धेरै स्त्रीहरू भएको घरमा है यथा जसरी यहाँ जसरीको जस्तै यथा सम्बहुलानं इत्थियो धेरै स्त्रीहरू भएको निवासने भएको घरमाको अर्थ निवासने चोरहरूले चोरा सजिलैसँग फासुकं विनाश गर्न सक्ने जस्तै विनाशेतुङ सक्कोति भनेको विनाश गर्न सक्ने जस्तैको अर्थ यहाँ यथा भनेर राखेको छु तथा अब यहाँ त्यसरी नै भन्ने अर्थ यहाँ छैन तथा को अर्थ खासै त्यसरी नै हो तर यहाँ छैन जस्तै भन्नेमा नै यसको अर्थ पनि आएको हुनाले नेपालीमा चाहिँ छैन तथा त्यसरी नै त्यस शासन पनि तं शासनम्पि अनिवत्तति दीर्घकालं धेरै समयसम्म टिक्दैन अनिवत्तति दीर्घकालं अनिवत्तति भनेको टिक्दैन को अर्थ हो दीर्घकालं भनेको धेरै समयसम्म अब यो पालीमा मिलाउनु पर्ने भएकोले वाक्य यसरी मिलाएको हो आनन्द यस्मिन शासने इत्थियानं ददाति पब्बजानुमतिं यथा सम्बहुलानि इत्थियो विनाशने चोरा फासुकं विनाशेतुं शक्नोति तथा तं शासनमपि अनिवत्तति दीर्घकालं है त्यस उत्सव हेर्न गाडा चलाउनेहरू जहाज चलाउनेहरू रथबाट जानेहरू हिड्नेहरू र काम गर्नेहरू भेला भयो यसमा चाहिँ सबैभन्दा पहिला मैले गाडा चलाउनेहरूको अर्थ दिएछु गाडा चलाउनेहरू साकटिका जहाज चलाउनेहरू नाविका रथबाट जानेहरू रथिका हिड्नेहरू पदिका काम गर्नेहरू कम्मिका च तं उत्सवं त्यस उत्सव दस्सेतुङ हेर्न सन्निपति भेला भयो है भेला भयोको अर्थ सन्निपति राखेछु अब यो यहाँनिर सन्निपति भनेको अतीतमै आउने हो है फेरि यो वर्तमानमा आउँछ भनेर फेरि सोच्ला भन्दै यो चको अर्थ यसमा कसरी आउँछ चको अर्थ यहाँ जुन र छ नि रको अर्थ नै पालीमा च हुने हो के अनि हामीले चाहिँ अब नेपालीमा चाहिँ नि सबैभन्दा अब नेपालीमा चाहिँ नि गाडा चलाउनेहरू जहाज चलाउनेहरू रथबाट हिड्नेहरू कमा भनेर राख्छ नि अनि लास्टमा हामीले र राखेर काम गर्नेहरू भनेर यहाँ राखेका छौँ नि तर पालीमा चाहिँ त्यस्तो राख्ने होइन पालीमा चाहिँ सबैजना राख्ने पहिला साकटिका नाविका रथिका पदिका कम्मिका भनेर सबैजना राख्ने लास्टमा मात्र सबैजनाको पछि मात्र च राख्ने हुन्छ कि हामी चाहिँ रको अर्थ चाहिँ नि हामीले सबै वचनहरू सबै त्यो पदहरू राखेपछि मात्र च भन्ने र भन्ने अर्थमा चाहिँ राख्ने हुन्छ हामीले पालीमा बुझ्नुभयो है हजुर बुझे भन्थे धन्यवाद त्यसपछि 10 नम्बर भारद्वाज गोत्रको श्रामणेर कत्यायन महास्थविरको भतिजा हो उसले लौकिक सुख मन नपरेर लोकोत्तर सुख खोजी हिँड्यो भारद्वाज गोत्रको भारद्वाजो सामनेरो कत्यायन महास्थविरको भतिजा हो कच्चायन थेरस भागिनेयो होती उसले लौकिक सुख सो लोकीय सुखं
मन नपरेर विरोचेत्वा, मन नपरेको अर्थ विरोचेत्वा, लोकोत्तर सुखं खोजी हिँड्यो गवेशी भयो है। भारद्वाजो सामनेरो कच्चा नथेर भागिने यो होती सो लोकीय सुखं विरोचेत्वा लोकोत्तर सुखं गवेशी। अब यो भयो 11 नम्बरको अभ्यास। यसमा अब तपाईहरुलाई केही प्रश्नहरु छ भने सोध्नु, नभए हामी चाँडै नै हाम्रो अर्को हामीले नेक्स्ट लेसनमा जान्छौं हामी है। नेक्स्ट लेसन तद्धित हो। अब हामी लाग्छौं अनेकत्व तद्धितको नेक्स्ट स्टेपमा। यसको लागि मैले सानो टेबल एउटा बनाएको छु तपाईहरुलाई अलिकति बुझ्न सजिलो हुन्छ भनेर। यसरी टेबल मार्फत हेर्यो भने हामीलाई धेरै सजिलो हुन्छ भनेर है। तद्धित पद अब पहिलाको लेसनको पनि अलिकति फेरि याद गरौँ। तद्धित पद भन्यो भने तीनवटा तद्धित पदको तीनवटा भाग छन्, सामान्य तद्धित, भाव तद्धित, अव्यय तद्धित। यसमा हामीले सामान्य पद तद्धितको अपच्यत्त तद्धित हामीले पढिसक्यौं, त्यसैको अभ्यास गरेको हामीले। त्यसपछि अनेकत्व तद्धितको आदि सक्यौं हामीले। अब अनेकत्व तद्धितको अर्को आदि बाँकी छ है। अनेकत्व तद्धितको हामीले गएको हप्ता पढेको भनेको यही हो, देख्न सक्नुहुन्छ है। निक प्रत्यय गएको हप्तामा हामीले निक प्रत्यय अनेकत्व तद्धितको निक प्रत्यय मात्र हामीले पढेका हौं है। निक प्रत्यय पढेका हौं। त्यसमा निक प्रत्ययमा त्यसबाट मिश्रक भएको, त्यहाँ नियुक्त गरेको, त्यसबाट जीविका गर्छ, त्यसबाट जान्छ, त्यहाँबाट उठाइन्छ, त्यो उसको शिल्प, त्योसँग सम्बन्ध, लिने दिने काम गर्ने, त्यो पढ्ने, त्यहाँ जन्म हुन्छ, त्यहाँको भन्ने यी अर्थहरूको लागि हामीले निक प्रत्यय अनेकत्व तद्धितमा निक प्रत्ययको पाठ लेसन हामीले गएको हप्ता गरेका हौं भने अब आज चाहिँ नि न प्रत्यय अनेकत्व तद्धितको नै न प्रत्यय चाहिँ नि कहाँ प्रयोग हुन्छ भन्ने बारेमा हेर्छौं हामी। किताब तपाईहरुले किताब हेरे पनि हुन्छ, मैले यो चाहिँ नि अलिकति सजिलो हुनको लागि लेखेको हो है। हुन त त्यही हो, कपी पेस्ट मात्र गरेको। न प्रत्यय त्यो रङ भएको भन्नको लागि, त्यो रङ भएको भन्नको लागि न प्रत्यय प्रयोग हुन्छ। कासाव न, कसाव न कासाव। अब यो अर्थ तपाईहरुले पहिला पनि यो कसरी बन्ने हो भन्ने मैले गएको हप्ता पनि भनिसकेको हो, त्यसैले फेरि पुनः नदोर्याउँ। कसाव न कासाव, कासाय वर्णले रङ्गको वस्त्रादि है भन्नाले अब पहेँलो कलरको नै भन्ने हुन्छ। हलिद्दी न हालिद्द, नील न नील नीलो रङ भएको, पतङ्ग न पतङ्ग, यसको अर्थ चाहिँ नि डट डट राखेर रङ भएको भनेर छ। यसमा चाहिँ नि पातको रङ भएको हो। पत्त भनेको पात। अब पात जस्तो रङ हुन्छ त्यस्तै हुन्छ, त्यसैले पतङ्ग भनेको के भन्नुभयो? पातको रङ, पात रुखको कुनै रुखको पातको रङ हो कि? पातको रङ? पात। हरियो भन्न खोजेको हो। हजुर, हरियो भन्न खोजेको। अब हरियो पनि हुन सक्छ, अरु कलर पनि हुन सक्छ, किनकि अब त्यसै सुकेको पात पनि हुन्छ हैन, जुन पनि अथवा हरियो। अब हरियो अथवा हरियो नै भनिनुहुन्छ, तर पतङ्गको अर्थ जे होस् पातको रङ भएको है। अनि पातको त अब पहेँलो सुकेको त्यो फरक पनि हुन्छ नि। भन्थे पत्ता पात्र न जुइला पात्र पनि हुन्छ, पत्तको अर्थ पात्र पनि हो।
जस्तै पत्ता चिबर ढ्याउले पात्र चिबर जी हो what is जी लाडेको अब यो चाहिँ यसरी बुझ्नुपर्छ हामीले अब हाम्रो नेवारी भाषामा वा भनेर भन्यो भने कति अर्थ हुन्छ हैन वा भन्यो भने आउनुहोस् वा भन्यो भने वर्षा भयो हैन वा भन्यो भने धान भयो त्यो जस्तै यो पत्त पालीमा पनि पत्त भन्यो भने पात्र पनि हुन्छ पात पनि हुन्छ फेरि पन्न भनेर पात पढेको छ हामीले हैन पन्न पनि हुन्छ पन्न भनेको पाना त्यस्तो पन्न भने पात भनेर पात पनि हुन्छ त्यही पातले नै बनिने भएको कारणले गर्दा पाना पनि पन्न नै हुन्छ अनि यसमा चाहिँ पातकै अर्थ भयो हैन यसमा चाहिँ पातकै अर्थ भयो न प्रत्यय कुन चाहिँ अर्को अर्थमा त्यसको अधीनमा रहेको भन्ने अर्थमा सुगत न सोगत बुद्धको अधीनमा रहेको के भयो त धर्म संघ भन्ने पनि हुन्छ बुद्धको अधीनमा है अनि पुरुष न पोरिस पुरुषको अधीनमा रहेको है बलादि बल आदि पुरुषहरूको अधीनमा के रहन्छ त्यो सबै मगध न मागध मगध देशको अधीनमा रहेको मगध देशमा जे रहन्छ मगध देशको अधीनमा जे हुन्छ त्यो सबै है न प्रत्यय प्रयोग गरेर हुने हो त्यसपछि न प्रत्यय प्रयोग गरेर अर्को अर्थमा उसले थाहा छ के थाहा छ व्याकरण व्याकरण जान्ने मान्छे भनेर भन्छ व्याकरण जान्ने मा अब यसमा चाहिँ नि अलिकति मैले यहाँ तल दिइरहेको छु अलिकति हेर्नुहोस् है व्याकरण न व्यामा चाहिँ नि वेय आदेश हुन्छ यो सन्धिमा पर्ने हो हामीले व्यामा चाहिँ नि वेय आदेश भएर व्या काटेर लोप भएर त्यसको सत्ता वेया भनेर यहाँ आदेश भएर करण व्याकरण हुने हो है यो अनि यो सबै फेरि भनिराख्नु पर्दैन है यो आदि नको कारणले गर्दा यहाँनिर व्यालाई चाहिँ नि वेय आदेश हुने हो त्यसपछि यहाँ जुन वाक्य हुन्छ यहाँको पूर्व स्वरको र पर स्वरको अहरू दुईटामा अगाडिको स्वर सरासरी लोपाङ्कको सन्धिको अनुसार अगाडिको स्वर लोप भएर यसरी व्याकरण बनेको हो है यसमा तपाईहरुलाई के अहिले फेरि यो नबुझेको छ भने तपाईहरुले यो जुन अहिले सिलेक्ट गरेको छ त्यो बुझेन भने फेरि सोध्नु होला म फेरि पनि बुझाइदिन्छु नभए न प्रत्यय नै अर्को अर्थमा त्यहाँ उत्पन्न भएको भन्ने अर्थमा मन न मानस चित्तमा उत्पन्न भएको सर न सारस पोखरीमा फूलको कमलको फूल आदि उर न ओरस कोखमा ठुलो भएको औरस अथवा छोरा है अब यसको पनि मैले अलिकति बुझाउनको लागि तल फेरि मैले यहाँ राखेको छु किनकि अब तपाईहरुले नबुझ्न सक्छ यहाँ कसरी स आयो भन्नेहरु है सबभन्दा पहिला यो सबैको उदाहरण चाहिँ म दिइराख्दिन यहाँनिर उदाहरण देखाइरहेको छु मैले विस्तार गर्ने चाहिँ नि एउटाको मात्र विस्तार गर्छु उर न को विस्तार गर्छु उर यो अघि जस्तै भनेको जस्तै यो न काटेर ओ हुन्छ वृद्धि हुन्छ त्यसपछि ओ र को रलाई चाहिँ नि छेद गरेर आदि र अ भएको हो यहाँ सरासरी लोपाङ्क गरेर सरासरी लोपाङ्कको सूत्रको अनुसार अगाडिको स्वर लोप भइसकेपछि ओ र र मिलेर ओ र भयो अनि लास्टमा स एउटा चाहिँ नि आगम भएको हो है आगम तपाईहरुले सन्धि त पढेको छ है आगम आएको हो त्यसैले ओ र स भनेर भएको हो त्यसरी स चाहिँ नि यहाँनिर मनस
मानस सारस ओरस भनेर चाहिँ नि लास्टमा स जुन आएको हो त्यो चाहिँ नि आगम भएर आएको हो है। नगर न नागर, मगध न मागध, कुसिनारा न कोसिनार। त्यसपछि फेरि पनि न प्रत्यय प्रयोग भएर अर्को अर्थमा त्यसको मासु, कसैको मासु भन्ने अर्थमा चाहिँ नि सुकर न सोकर, सुँगुरको मासु, महिष न माहिष, भैँसीको मासु, सकुन न साकुन, चराको मासु हो। त्यसपछि अर्को न प्रत्यय प्रयोग गरेर बनिने अर्को अर्थ चाहिँ नि यो त्योसँग भएको, श्रद्धा न श्रद्धो भनेर यहाँ चाहिँ नि पुरै विभक्तिमा नै राखेर भनेको हो। पन्या न पन्यो, प्रज्ञा भएको, श्रद्धा भएको। त्यसपछि इम इय भन्ने प्रत्ययहरू दुईटा अर्थमा प्रयोग हुन्छ। त्यहाँ भएको भन्ने अर्थमा इम र इय प्रत्यय यसरी प्रयोग हुन्छ। पच्छा इम पश्चिम, पछि उत्पन्न भएको। यसमा पनि अब यहाँ पूर्व स्वर आ लोप भएर परस्वरसँग चाहिँ नि मिलाएको भएर पश्चिम भएको हो। यहाँ अब अण नभएको कारणले गर्दाखेरि अगाडिको अगाडिको जुन स्वर छ त्यो स्वर चाहिँ नि वृद्धि गर्नुपर्ने अवस्था छैन। त्यसैले पच्छा इम पश्चिम, अन्त इम अन्तिम अन्तम भएको, मध्य इम मध्यम बीचमा भएको, उपरि इम उपरिमा माथि भएको, हेठा इम हेठीम तल भएको, मनुष्य जातीय मनुष्य जातीय मनुष्य जाति भएको, लोकईय लोकीय लोकमा भएको, बोधिपक्षीय बोधिपक्षीय बोधिको पक्षमा भएको, पञ्चवर्गीय पञ्चवर्गीय पञ्चवर्गमा भएको, उदरीय उदरीय पेटमा भएको, नपचेको आहार। इम इय प्रत्यय अर्को अर्थमा त्यो यो सँग छ भन्ने अर्थमा पुत्त इम पुत्तिमा पुत्रहरू भएको, पुत्त इय पुत्तीय पुत्रहरू भएको, जटाइय जटीय जटा भएको। अनि अर्को ता प्रत्यय, समूहार्थमा यो ता प्रत्यय प्रयोग हुन्छ। समूहार्थमा नै धेरै प्रत्ययहरू, दुई तीनवटा प्रत्ययहरू प्रयोग भइरहेछ। ता प्रत्यय समूहार्थमा प्रयोग हुने ता प्रत्यय गामता गामता गाउँको समूह, जनता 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 समूह, देवता देवता। अनि फेरि न प्रत्यय अर्को एउटा प्रत्यय छ। न प्रत्यय पनि समूहार्थमा प्रयोग हुन्छ। द्वि न द्वय, ति न तय। अब यसमा चाहिँ अलिकति बुझाउनु परेको छ है, किनकि द्वि भनेको चाहिँ नि द्वय कसरी भएको हो भन्ने बारेमा दुईजनाको समूहमा मैले यहाँ चाहिँ नि उदाहरण यही उदाहरणलाई चाहिँ अलिकति व्याख्या गरेको छु। दुई न दुईटामा चाहिँ नि दुईको जुन ई छ त्यो ई चाहिँ यहाँनिर छुट्याएर देखाएको छु। अनि यही ईलाई चाहिँ नि अय भनेर चाहिँ नि आदेश हुने हो। इकारलाई अय आदेश भएको हो है। त्यसपछि सबै जोड्दाखेरि द्वय भनेर बनेको हो। त्यसै गरी ति नमा पनि तय बनेको त्यही अनुसार हो है। अब यो अलिकति बाँकी छ, त्यो पनि सकाएर हाम्रो क्लास सकाइहालौँ है। इय प्रत्यय त्यो त्यसको कारण हुन्छ भन्ने अर्थमा, बन्धन इय बन्धनीय बाँध्नु पर्ने कारण, मुच्छन इय मुच्छनीय है, खमन इय खमनीय सहनु पर्ने कारण सहनु पर्ने, रजन इय रजनीय आकर्षण कारण आकर्षक हुनुपर्ने। अब यी चिजहरू चाहिँ अनीय प्रत्ययहरूबाट पनि बनाउन सकिन्छ भनेर किताबमै दिइरहेको छ।
त्यसपछि अब हामी जाउँ आलु प्रत्ययमा। त्यो धेरै प्रयास छ, त्यो धेरै छ भन्ने अर्थमा, प्राय जसो छ भन्ने अर्थमा अभिज्झा आलु, अभिज्झालु। यसमा हरेक अवस्थामा चाहिँ नि पूर्व स्वर चाहिँ नि लोप हुने भन्ने बुझ्नुपर्छ है। अभिज्झालु कट्टर भएको, लोभ धेरै भएको। धज आलु, धजालु झण्डा धेरै भएको। दया आलु, दयालु दया धेरै भएको। क प्रत्यय स्वार्थमा, अब यो क प्रत्यय पनि धेरै ठाउँमा प्रयोग हुन्छ। स्वार्थमा प्रयोग हुन्छ क प्रत्यय। कुमारक, कुमारक। मुदुक, मुदुक। त्यसै गरी सानो भन्ने अर्थमा पनि क प्रत्यय प्रयोग भएको छ। पुत्तक, पुत्तक सानो छोरा। पीठक, पीठक सानो मेच। मञ्चक, मञ्चक सानो खाट। त्यसै गरी अर्को अर्थमा पनि प्रयोग भएको छ, निन्दा अर्थमा। पण्डितक, पण्डितक निन्दा प्राप्त विद्वान। लुद्धक, लुद्धक निन्दा प्राप्त शिकारी। त्यसै गरी अर्को एउटा अर्थमा पनि क प्रत्यय प्रयोग भएको छ। त्यहाँ जन्मेको अथवा बसिरहेको भन्ने अर्थमा पनि क प्रत्यय प्रयोग हुन्छ। कुशीनारक, कोशीनारक कुशीनगरमा जन्मेको भन्ने अर्थमा। राजगह, क राजगह राजगृहमा जन्मेको भन्ने अर्थमा। बहुनदी, क बहुनदी, क धेरै नदी भएको अर्थमा। त्यसपछि मय प्रत्यय प्रयोग हुने अवस्था, त्यसबाट बनाएको वस्तु अथवा त्यसबाट उत्पन्न भएको वस्तु भन्ने अर्थमा मय प्रत्यय प्रयोग हुने अवस्था हो। सुवर्णमय, सुवर्णमय अथवा सोवर्णमय भनेर दिएको छ। यसको सुनले बनाएको है। सुवर्णमय भने पनि हुन्छ, सोवर्णमय भने पनि हुन्छ। सोवर्णमय बन्ने आकार चाहिँ मैले यहाँ दिइरहेको छु, तल अलिकति विस्तार रूपमा देखाएको छु। सुवर्णमय, यो सुको उकार छुट्याउँदाखेरि यसरी देखाएको हो। अनि यही उलाई चाहिँ नि ओ आदेश भएको हो। यो ओ आदेश हुने कोचा सवर्णङ लुत्ते भन्ने सन्धि स्वरको अनुसार हो। उलाई ओ हुन्छ। त्यसपछि यो सबै मिलाउँदाखेरि चाहिँ नि सोवर्ण भनेर भएको हो, सोवर्णमय भनेर भएको हो। त्यसपछि रजतमय, रजतमय चाँदीले बनाएको। दारुमय, दारुमय काठले बनाएको। इद्धिमय, इद्धिमय रिद्धिद्वारा उत्पन्न भएको। मनमय, मनोमय चित्तद्वारा उत्पन्न भएको। यसमा पनि मैले एउटा रेफरेन्स राखेको छु। फेरि यहाँ पनि अलिकति ओ चाहिँ नि आदेश, आदेश होइन, आगम हुने हो। ओ आगम हुने हो। मनमय दुईटा मिलाउँदाखेरि मन र मयको बीचमा ओ आदेश हुन्छ, सरी आगम हुन्छ। यो ओ आगम हुने चाहिँ नि क्वचि ओ व्यञ्जने भन्ने सूत्रद्वारा हो। यसरी मन, त्यसपछि अनि यो मनको अगाडिको पूर्व स्वर लोप गर्ने हो। सरासरी लोपङबाट पूर्व स्वर, यो स्वर लोप हुन्छ। त्यसपछि मनोमय बनिन्छ। त्यसैले मन प्लस मय मनोमय चित्तद्वारा उत्पन्न भएको। गो प्लस मय गोमय गाईबाट प्राप्त मल गोबर इत्यादि। अब हाम्रो किताबको अनुसार पनि त्यसपछि चाहिँ नि अभ्यास आउने हो। त्यसैले अब नेक्स्ट अभ्यास तपाईहरुले अभ्यास नम्बर 12 तपाईहरुले फेरि गर्नु होला। आफैले गर्दाखेरि आफैले बुझ्ने हो। त्यसैले सकेसम्म तपाईहरुले आफैले अभ्यास गर्नुस्। अब मैले त मिल्ने नमिल्ने सबै फेरि यहाँ क्लास हुँदाखेरि मैले मिलाइदिइहाल्छु हैन। तपाईहरुले चाहिँ नि विद्यार्थीको जिम्मेवारी आफैले पुरा गर्नुस्।
भन्ने यो अभ्यास तपाईहरुलाई गर्नुस् भनेर चाहिँ भन्दै आजको यो क्लास यही टुङ्ग्याउँछु। अब तपाईहरुलाई केही प्रश्नहरु छ भने भन्नुस्, नत्र यही क्लास चाहिँ सकिएको छ।